हेलो गाइज म चाहिँ 24 घन्टा नबोलिकन बस्ने च्यालेन्ज गर्दैछु र यो आवाज मेरो च्यालेन्ज सकेपछिको हो। म अर्जेन्टिनाको लाइभ गेम हेर्दैछु, कपाल काट्न पनि जाँदैछु अनि साथीहरूलाई कल पनि गर्दैछु र यो सबै केही नबोलिकन गर्दैछु। मसँग कुराकानीको लागि एउटा पेपर हुनेछ अनि यही एउटा पेपर हुनेछ। फर रिमाइन्डर कि म झुकेर नबोलुँ, म हातमा यो लेख्दैछु। सो भिडियो लास्टसम्म हेरिदिनुहोस् होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। इन्जोय द भिडियो। It's Messi. And it's number 3. It's Messi's second free kick of the Copa America, and it's Argentina 3, Ecuador 0. Hernan Galindez couldn't keep that one out. It was too hot to handle. Sad. Moment champion है रात क्या माहौल ऐसा ही नहीं यो man बोलने ना किन बोलते ना मौन धारण क्या तेरा लड़की को लागे अल्ली मौन धारण में नहीं चाहता अगर वो दिवस तो किसी पास हो जाए क्या ना म नबोलिकन आज गरेर मुख बिगारेर आउँछस् भने फेरि पछि कति टाइम पछि आउँछस् चलो हमारा भाई गाड़ी आए बिहान आए आसे नहीं गाड़ी अब नयाँ नयाँ ठाउँतिर उगान बस्नु
जमान देखिएला फेरि हेलो व्हाट्सअप काट्दै बजिरह्यो क्या माया होइन भने किन हेर्थे म तिमीतिर भए पनि मनका कुरा भन्न सक्थे र बोल्न नपाउने मान्छेलाई बोल्न पाए हुन्थ्यो भन्ने छ बोल क्या बोल त अब कोही मान्छेहरू अब बोल्न सक्दैनन् उनीहरूलाई बोल्न पाए हुन्थ्यो बोल्न पाए आहा कति राम्रो हुन्थ्यो संसारमा सबैजना बोल्छन् म मात्र बोल्न सक्दिनँ भनेर कति टेन्सनमा हुन्छन् तँलाई भगवान्ले यति राम्रो जिब्रो देखान् तँलाई अनुहार त राम्रो देखाएनन् मुख त जोस बोल्न सक्ने देखान् नि होइन अनुहार तेरो राम्रो छैन त्यो कसैले नकार्ने कुरो होइन मैले पनि नकारिनँ किन बोल्दैनस् बोल यो कपी सपी च्याट्दै हेर हेन्डे यसो यो लेखेर यो भन्ने कुरा नगर बोल बोल त बोल ओ दादा चाँडो निक्लिएँ आमालाई बुवाइछु